नमस्कार, शिक्षा सेवा तयारीमा यहाँहरु सबैमा हार्दिक स्वागत छ। आज हामी नयाँ पाठ्यक्रममा आधारित माध्यमिक तहको 50 प्रश्नहरुको सेटका साथमा उपस्थित भएका छौं। आजका प्रश्नहरु अत्यन्तै महत्त्वपूर्ण छन् र कतिपय प्रश्नहरु तपाईलाई कन्फ्युजन बनाउने खालका पनि छन्। त्यसैले पुरै भिडियो तपाईको लागि आज अत्यन्तै महत्त्वपूर्ण छ। हामीहरु शिक्षा सेवा तथा लोक सेवालाई उपयोगी हुने सामग्रीहरु निरन्तर प्रस्तुत गर्ने गर्दछौं। त्यसैले हामी सँगै बनिरहनु होला। आउनुहोस् सुरु गरौँ आजको यो सेट। सुरुवातमा खण्ड क सामान्य ज्ञानबाट जम्मा 20 प्रश्नहरु छन्। ब्रह्माण्ड सम्बन्धी जानकारीबाट 2 वटा प्रश्न। 1. तलका मध्ये सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? अरुण, मंगल, वरुण, शुक्र। सही जवाब हो क अरुण। अरुणका 27 उपग्रह छन्, मंगलका 2, वरुणका 14, शुक्रका उपग्रह छैनन्। 2. विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? बारबरा मोर्गन, भ्यालेन्टिना तेरेस्कोभा, अन्ना ली फिशर, पेगी वुडसन। सही जवाब हो ख भ्यालेन्टिना तेरेस्कोभा। बारबरा पहिलो शिक्षक हुन् अन्तरिक्षमा पुग्ने, त्यसैगरी पहिलो आमा अन्ना र पेगी सबभन्दा धेरै पटक अन्तरिक्षमा पुग्ने महिला अन्तरिक्ष यात्री हुन्। अब 2 विश्वको भूगोलबाट 2 वटा प्रश्न छन्। 3. विश्वको सबैभन्दा गहिरो भाग कुन हो? मारियाना ट्रेन्च, पोर्टोरिको ट्रेन्च, डायमन्टिना ट्रेन्च, युरेसिया बेसिन। उत्तर हो क मारियाना ट्रेन्च। मारियाना प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो। पोर्टोरिको आन्द महासागर, डायमन्टिना हिन्द महासागर र युरेसिया बेसिन उत्तरी ध्रुवीय सागरको सबैभन्दा गहिरो भाग हो। 4. अन्तर्राष्ट्रिय तिथिरेखा भन्नाले के बुझिन्छ? 0 डिग्री देशान्तर रेखा, 90 डिग्री देशान्तर रेखा, 90 डिग्री अक्षांश रेखा र 180 डिग्री देशान्तर रेखा। हजुर ख 180 डिग्री देशान्तर रेखा। एउटै देशमा तिथिमिति फरक नपरोस् भनी यो रेखा बाङ्गोटिङ्गो पनि गरिएको छ। अब नेपालको भूगोलबाट जम्मा 3 वटा प्रश्नहरु छन्। 5. 2077 जेठ 5 गते मन्त्री परिषदको बैठकबाट करिब 335 वर्ग किलोमिटर क्षेत्रफल समेटी पारित नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको नयाँ नक्सामा सो समेटिएको क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ? बैतडी, दार्चुला, हुम्ला, बझाङ। सही जवाब हो दार्चुला। पारित नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम गरिएको छ। 6. नेपालको सबैभन्दा अग्लो पहाडी स्थान कुन हो? गारबा, सगरमाथा, सोमेश्वर, सैलुङ। सही जवाब हो सैलुङ। दोलखा जिल्लामा पर्ने सैलुङ महाभारत पर्वतको उच्च स्थान हो भने गारबा चुरे पर्वतको उच्च स्थान हो जुन कैलाली जिल्लामा पर्छ। 7. तलको मध्ये कुन ऋतु परिवर्तनको कारण होइन? पृथ्वीलाई चन्द्रमाले घुम्नु, पृथ्वीले सूर्यलाई घुम्नु, पृथ्वी 66.5 डिग्रीमा ढल्कनु, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने पथ अण्डाकार हुनु। उत्तर हो पृथ्वीलाई चन्द्रमाले घुम्नु। पृथ्वीलाई चन्द्रमाले घुम्नु ऋतु परिवर्तनको कारण होइन। अब 4. नेपालको इतिहासबाट 3 प्रश्न। 8. नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? लखन थापा, टंक प्रसाद आचार्य, सुखराज शास्त्री, भीमसेन थापा। हजुर टंक प्रसाद आचार्य। उनलाई 4 शहीदसँगै पक्राउ गरेकोमा मारिएन। 9. राणाको विरोधमा खोलिएको पहिलो संगठन कुन हो? नेपाली कांग्रेस, प्रजा परिषद, नेपाल कम्युनिस्ट पार्टी, प्रचण्ड गोर्खा। उत्तर हो प्रचण्ड गोर्खा। विक्रम सम्वत 1988 मा खोलिएको थियो। 10. कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 2010, 2020, 2040, 2063। उत्तर हो विक्रम सम्वत 2020। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 समेत जारी गरिएको छ। 5. नेपालको आर्थिक विकासबाट अब 3 वटा प्रश्न छन्। 11. चालु 15औं योजनाले प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? 1047 अमेरिकी डलर,
1540 अमेरिकी डलर, 1595 डलर, 2000 अमेरिकी डलर। यसको सही जवाब हो 1595 अमेरिकी डलर। आर्थिक वर्ष 74-75 को अवस्था 1047 डलर थियो। नम्बर 12, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 1913, 2026, 2023, 2013। हजुर, यसको सही जवाब हो विक्रम सम्वत 2013। हालसम्म 15 वटा योजना बनिसकेका छन्। योजना नबनेको वर्षलाई प्लान होलिडे भनिन्छ। नम्बर 13, राष्ट्रिय गौरवको आयोजना मध्येको मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? 1027 किलोमिटर, 1676 किलोमिटर, 1776 किलोमिटर, 1767 किलोमिटर। हजुर, यसको सही जवाब हो 1776 किलोमिटर। 5 थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म छ। 6, वातावरण विज्ञान र प्रविधिबाट 2 प्रश्न। 14, दिगो विकास लक्ष्य अन्तर्गत गुणस्तरीय शिक्षाको सुनिश्चितता सम्बन्धी विषय कुन लक्ष्य हो? लक्ष्य 3, लक्ष्य 4, लक्ष्य 5, लक्ष्य 6। यो लक्ष्य 4 हो, जसमा जम्मा 17 लक्ष्य रहेका छन्। 15, डायनामोका आविष्कारक को हुन्? जे प्रिस्टले, ग्राहम बेल, जोन बियर्ड, माइकल फाराडे। हजुर, डायनामोका आविष्कारक माइकल फाराडे हुन्। जे प्रिस्ट अक्सिजन, ग्राहम बेल टेलिफोन र जोन बियर्ड टेलिभिजनका आविष्कारक हुन्। नम्बर 7, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट 2 प्रश्न छन्। 16, दक्षिण एसियाली सहयोग संगठन सार्कका अङ्गहरू कति रहेका छन्? 4, 5, 6, 7। यसको सही जवाब हो 6। सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, आर्थिक समिति, प्राविधिक समिति र सचिवालय गरी 6 अङ्ग छन्। नम्बर 17, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो? सन् 1961 डिसेम्बर 21, 1966 डिसेम्बर 19, 1957 डिसेम्बर 21, 1976 डिसेम्बर 19। सही जवाब हो सन् 1966 डिसेम्बर 19। संस्थापक सदस्य 31 रहेका थिए। नेपाल पनि यसको संस्थापक सदस्य हो। 8, अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाबाट 3 प्रश्न छन्। कोरोना संक्रमणलाई नियन्त्रण गर्न नेपाल सरकारले पहिलो पटक कहिले लकडाउन लागू गरेको थियो? विक्रम सम्वत 2076 चैत्र 9, 2076 चैत्र 10, 2076 चैत्र 11, 2076 चैत्र 12। यसको जवाब हो 2076 चैत्र 11। नेपालमा पहिलो संक्रमित 2076 माघ 10 गते पुष्टि भएको थियो। पहिलो मृत्यु 2077 जेठ 3 गते भयो। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस कोभिड-19 लाई विश्वव्यापी महामारीका रूपमा कहिले घोषणा गरेको हो? 2020 मार्च 15, 2020 मार्च 11, 2020 जनवरी 30, 2020 फेब्रुअरी 27। हजुर, 2020 मार्च 11, जनवरी 30 मा विश्व स्वास्थ्य संकटकाल घोषणा भएको थियो। फेब्रुअरी 27 मा नेपाललाई उच्च जोखिम सूचीमा समावेश गरिएको थियो। त्यसैगरी मार्च 15 मा सार्क आपतकालीन कोषको घोषणा गरिएको थियो। विक्रम सम्वत 2076 कार्तिक 18 गते नियुक्ति भएका बागमती प्रदेशका प्रदेश प्रमुख को हुन्? अमिक शेरचन, अनुराधा कोइराला, विष्णु परसाई, डोरमणि पौडेल। यसको सही जवाब हो विष्णु परसाई। अमिक शेरचन प्रमुख गण्डकी, अनुराधा कोइराला पूर्व प्रमुख बागमती र डोरमणि पौडेल मुख्यमन्त्री बागमती प्रदेशका रहनु भएको छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख मा 12 प्रश्न सोधिन्छन्। शिक्षाको परिचय र शिक्षाको विकासबाट एउटा प्रश्न सोधिन्छ। 21, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो। यो भनाइले शिक्षाको कुन अर्थलाई दर्शाउँछ? शाब्दिक अर्थ, संकुचित अर्थ, व्यापक अर्थ, माथिका सबै। हजुर, यसको जवाब हो संकुचित अर्थ। माथिको भनाइ एरिस्टोटलको हो। उनीसँगै प्लेटो, रुसो, मैकेन्जी आदि शिक्षाविदले संकुचित अर्थ दर्शाएका थिए। 2, शिक्षा मनोविज्ञानबाट एउटा प्रश्न सोधिन्छ। तलको कुन विशेषताले मानव वृद्धिलाई बुझाउँछ? मानिसमा हुने गुणात्मक परिवर्तन, निरन्तर चलिरहने प्रक्रिया, मानिसमा हुने परिमाणात्मक परिवर्तन, माथिका सबै।
यसको सही जवाफ हो परिमाणात्मक परिवर्तन। वृद्धि संख्यात्मक परिवर्तन हो भने विकास गुणात्मक परिवर्तन हो। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट 3वटा प्रश्न सोधिन्छ। एकपटक मैनबत्तीले पोलेको बालकले अर्को पटक मैनबत्ती समाउँदैन, यो तलको मध्ये कुनको उदाहरण हो? सामान्यीकरण, विभेदीकरण, पुनरावृत्ति, पुनर्बल। हजुर, यो सामान्यीकरण हो। एक परिस्थितिमा सिकेको कुरा अर्को परिस्थितिमा लागू गर्नु चाहिँ सामान्यीकरण हो। 24 विद्यार्थीले बाजाको तालमा पिटी खेल्नु तलको मध्ये कुन सिकाइ हो? शाब्दिक साहचर्यको सिकाइ, सिद्धान्त सिकाइ, उत्तेजना प्रतिक्रियाको सिकाइ र सांकेतिक सिकाइ। हजुर, यो सांकेतिक सिकाइ हो। सांकेतिक सिकाइ सिकाइको पहिलो चरण हो। संकेतमा अभ्यस्त भई जनाउने प्रतिक्रिया सांकेतिक सिकाइ हो। नम्बर 25 तलको कुन सिकाइ सिद्धान्तलाई सामाजिक सिकाइको सिद्धान्तका रूपमा चिनिन्छ? जीन पियाजेको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त र कार्यपरक सिकाइ सिद्धान्त। यो बान्डुराको सिकाइ सिद्धान्त हो। सामाजिक व्यवहारहरूद्वारा मानिसले सिकाइ सिक्ने कुरामा जोड दिएकोले बान्डुराको सिकाइ सिद्धान्तलाई सामाजिक सिकाइ सिद्धान्त भनिन्छ। 50 प्रश्नमध्ये 25 प्रश्नहरू सकिएका छन्। बाँकी 25 प्रश्नहरूको पार्ट 2 लगत्तै अवश्य हेर्नुहोला। आजको भाग तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको भए पक्कै पनि लाइक गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। यो सेट पुरा गर्न लगत्तै पार्ट 2 हेर्नुहोला। अहिलेलाई यति नै। नमस्ते।